नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। दूधमा मुलुक आत्मनिर्भर बन्दै छ, तर अझै पनि दुग्ध व्यवसायी किसानहरूलाई राज्यले सुविधाको दायराभित्र नल्याउँदा भने जस्तो गरी दुग्ध व्यवसाय फस्टाउन नसकेको चर्चा पनि चल्दै आएको छ। एकातिर दुग्ध व्यवसायी किसानहरूको यस्तो गुनासो उठिरहेको समयमा अर्कोतिर भने भैँसी पालनमा नै अनियमितता गरिएको प्रमाण फेला भएको छ। डडेलधुरालाई दूधमा आत्मनिर्भर बनाउन परशुराम नगरपालिकामा सामूहिक भैँसी पालन अवधारणा अघि सारियो। गरिल भैँसी पालन समूह स्थापना गरेर बढाइएको यो अवधारणा अहिले भने विवादमा तानिएको छ। प्रति भैँसी 80,000 रुपैयाँमा खरिद गर्ने गरी भैँसी प्रबन्धन कार्यक्रम अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहबाट ठुलो रकम र लागत सङ्कलन गरियो। तर एउटा भैँसीमा 20,000 अनियमितता भएपछि स्थानीयवासी रुष्ट बनेर विरोधमा उत्रिए। यही अनियमितता राखेर 80वटा भैँसी खरिद गरियो। स्थानीयको विरोधपछि अनुसन्धानका लागि छानबिन समिति पनि बनाइयो। तर छानबिन समितिका संयोजकको जिम्मेवारी यस्तो व्यक्तिलाई दिइयो जो आफै खरिद गर्दा अनियमिततामा उछिएका थिए। त्यसमाथि भैँसी वितरण गर्दा पनि मापदण्ड मिचेर जथाभावी वितरण गरिएपछि यो कार्यक्रम थप विवादको घेरामा परेको छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। यता रौतहटमा कोरोना संक्रमणको जोखिम अझ बढ्दो छ, तर गौर अस्पतालमा आइसियु बेड र भेन्टिलेटरमा विशेष गरी दक्ष जनशक्तिको अभाव हुँदा प्रयोगविहीन भएर थन्किएर बसेका छन्। कुनै पनि संक्रमितलाई आइसियु बेड र भेन्टिलेटरको आवश्यकता परे वीरगञ्ज र काठमाडौँ लगायत अन्य सहरमा रेफर गर्ने गरिएको छ। तर जिल्लामा नै रहेको सुविधा भने जनशक्तिको अभावमा थन्काएर राख्दा सबै क्षेत्रले आश्चर्य व्यक्त गरेका छन्। अहिले आइसियु बेड र भेन्टिलेटर प्रयोगमा ल्याउन स्थानीय तह, नागरिक समाज र स्थानीय प्रशासन हातेमालो गर्न तयार भएका छन्। स्वास्थ्य मन्त्रालयको 1,81,00,000 रुपैयाँको सहयोगमा खरिद गरिएको भेन्टिलेटर र आइसियु कक्ष तत्काल सञ्चालनमा ल्याउनका लागि आवश्यक व्यवस्था मिलाउन स्थानीय तहहरूले प्रदेश सरकारमाथि दबाव पनि बढाएका छन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउनेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। सधैँझै आज पनि न्युज 24 टेलिभिजनबाट लाइभ र यति बेला तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल र सँगसँगै अफिसियल फेसबुक मार्फत पनि हामीलाई लाइभ हेर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू छन् भने त्यहाँ पनि तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्नो गुनासो राख्नका लागि टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो गाउँठाउँमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचार बारे तपाईँले विशेष जानकारी गराउन सक्नुहुन्छ। र यो कोरोना महामारीको समयमा विशेष गरी आफूले कुनै समस्या भोगिरहनु भएको छ, कुनै पीडा भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ र टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिनका लागि जुन नम्बरहरू देखाइएको छ यसमा तपाईँले कल गर्नुभयो भने आफ्नो प्रत्यक्ष सहभागिता कार्यक्रममा जनाउन सक्नुहुन्छ र आफ्नो गुनासो जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, यति बेला कोही जोडिनु भएको थियो आफ्नो समस्या सहित हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो, तर उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। तपाईँले कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने कल गर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिने माध्यम हामीले देखाइरहेका छौँ। तपाईँले कल गर्नुभयो भने आफ्नो समस्याहरू, जिज्ञासाहरू कार्यक्रममा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ र तपाईँको समस्याका आधारमा सम्बन्धित निकायको ध्यान आकर्षण हामी कार्यक्रममै प्रत्यक्ष रूपमै गराउने कोसिस पनि गर्नेछौँ। यति बेला फेरि जोडिनु भएको छ टेलिफोन सम्पर्कमा कोही दर्शक, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ, यहाँको शुभ नाम? देवघाट 5 बाट हो, नाम चाहिँ नभन्नु होला। ठिक छ, नाम बताउन चाहनुहुन्न, आफ्नो समस्या राख्न सक्नुहुनेछ। हजुर, हाम्रो यो देवघाट 5 तनहुँकोमा चाहिँ एकदम अवैध रूपमा चाहिँ गिटी बालुवा उत्खनन भइरहेको छ। 3-4 दिन भयो लगातार 3टा स्काइभेटर लगेर चाहिँ के अरे
17-18 जीसीबीले टिप्परले चाहिँ यहाँ चाहिँ बालुवाहरू उत्खनन भइराखेको छ एकदम अवैध रूपमा अनि त्यही भएर त्यसको लागि छ। अनि कसले अनुमति दिएको, कसले चाहिँ उत्खनन गरिरहेको छ यसबारे तपाईहरुले के जानकारी पाउनु भएको छ? ठेक्का गाउँपालिकाले लगाउन त सर, अब त्यत्रो अब यो मापदण्ड विपरीत नै काम भइराखेको छ होला। त्यत्रो 3टा एक्सकाभेटर लगेर 18-20 वटा चाहिँ बिहान चाहिँ 4-5 बजेबाट 9-10 बजेसम्म चाहिँ उत्खनन भइराखेको एकदम अवैध रूपमा छ। अनि तपाईहरुले सम्बन्धित गाउँपालिकालाई ध्यानाकर्षण गराउनु भएन? हैन, हामीले भन्न त भनेको सर, तर भनेर पनि अब यस्तो हो, अब आउन त अब स्थानीय प्रशासन पनि आउन त आएर पनि अब उनीहरू जाने बित्तिकै फेरि सुरु हुन्छ खन्न उ गर्न लागि। ए, उहाँहरूले अनुगमन गर्दाखेरि चाहिँ ठ्याक्कै बन्द हुन्छ, त्यस पछाडि फेरि? हैन, अस्ति चाहिँ एक दिन माथिबाट अनुगमन आउने भन्दा फेरि चाहिँ उता टिप्परहरू चाहिँ उता कतातिर लगेर लुगा रहेछ अनि अस्तिको एक दिन रोकेको थियो अनि हिजो फेरि त्यस्तै भएछ अनि आज फेरि गाउँपालिकामा मिटिङ बस्ने भन्ने कुरो गरेको बिहान चाहिँ टिप्पर चाहिँ झरेको थियो अनि त्यसपछि अहिले चाहिँ खने हैन, अब मिटिङ बसी के हुन्छ सर? ए, अहिले चाहिँ त्यहाँ उत्खनन जो छ त्यो रोकिएको छ? हैन, अहिले केही समयको लागि मात्रै रोकिएको, अब फेरि भोलिबाट सुरु हुन्छ होला नि त फेरि। हस्, ठिक छ, यस विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ। देवघाट गाउँपालिकामा भन्नुभयो तपाईँले हैन त, तनहुको? हजुर। यो वडा नम्बर कति हो? नम्बर 5 हो सर। वडा नम्बर 4? 5 नम्बर वडामा यो अवैध उत्खनन भइरहेको छ। हजुर। हस्, ठिक छ, हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ र हाम्रा टिभी जर्नलिस्टलाई पनि त्यहाँ के रहेछ यसको वास्तविकता बुझ्नका लागि रिपोर्ट चाहिँ अब आज भएर रिपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ कि जस्तो लाग्यो। अब जो एकदम धेरै मात्रामा गहिरोमा एकदम चाहिँ 6-7 फिट गहिरो खनिराखे। हजुर, ठिक छ, हामी बुझ्ने कोसिस गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्टको पनि ध्यानाकर्षण हामी गराउनेछौँ। सम्बन्धित निकायसँग पनि यसको जवाब पक्कै पनि लिनेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, अवैध उत्खनन यो निषेधाज्ञाको समयमा देशका विभिन्न क्षेत्रमा अहिले जारी छन् र यो समयमा विशेष गरी निषेधाज्ञाकै यो मौका छोपेर अझ बढी सक्रिय रूपमा तस्करहरूले प्राकृतिक सम्पदाको दोहन गर्ने क्रम बढ्दो छ र यसको नियन्त्रण गर्नका लागि, यसलाई नियमन गर्नका लागि र यसरी अवैध उत्खनन गर्नेलाई कारबाही गर्नका लागि सम्बन्धित निकायले आफ्नो जुन किसिमको पहल कदमी अगाडि बढाउनु पर्ने थियो त्यो नबढाएको गुनासो देशका विभिन्न स्थानबाट आइरहेको छ र यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ कार्यक्रममा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते, म दार्चुलाबाट सुमन सिंह हामी बोल्दै हजुर। सुमनजी, कहाँबाट भन्नुभयो? दार्चुलाबाट हजुर। दार्चुलाबाट केका लागि सम्झिनु भयो, के गुनासो थियो यहाँको? सर, दार्चुला जिल्लाको मालिकाजुन गाउँपालिका वार्ड नम्बर 3 मा पनि यो भेन्टिलेटरी सेवा सुचारू भएको आजभन्दा धेरै पहिलेदेखि हो क्या सर, होइन? भेन्टिलेटर सुरु भएको? होइन, भेटेरिनरी सेवा क्या, भेटेरिनरी सेवा, ठिक छ। हजुर, तर अहिलेको यो सन्दर्भमा हेर्ने भने 3 वर्षदेखि बन्द छ क्या सर। ए, 3 वर्षदेखि बन्द? के कारणले बन्द भएको रहेछ तपाईँहरूको जानकारीमा के छ? यो अब यस्तो छ सर, यहाँ पार्टीगत हिसाबले हेर्ने हो भने दुईटा चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ यहाँ उम्मेदवार के भन्छन् नि अहिलेको चाहिँ जनप्रतिनिधिहरू थिए क्या। हजुर। अब काङ्ग्रेसको चाहिँ अध्यक्ष, एमालेको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो होइन? ए, हजुर। अब काङ्ग्रेस हाम्रो अब काङ्ग्रेसले गरेको काम चाहिँ एमालेको उपाध्यक्षहरू चाहिँ त्यो चाहिँ नहुने होइन? ए, भनेपछि केही राजनैतिक विवादका कारणले गर्दाखेरि चाहिँ त्यो पशु सेवा कार्यालय चाहिँ अहिलेसम्म बन्द छ, जसका कारण तपाईँहरूलाई पशुको बिरामी भएको खण्डमा उहाँहरूलाई पशुहरूलाई चाहिँ लग्नको लागि या उपचार गराउनको लागि समस्या भएको छ? धेरै समस्या भएको छ। अहिले तपाईँहरूले पशु बिरामी भएको खण्डमा कहाँ गएर उपचार गराउने गर्नुभएको छ? बाहिरबाट अब बाहिरबाट औषधिहरू किनेर अनि ल्यायो, अब गाउँमै भएको जडीबुटीहरू खुवायो अनि त्यस्तै हुन्छ क्या सर। म हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया मालिकार्जुन नगरपालिकाका मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला अथवा कोही सम्बन्धित जनप्रतिनिधि हुनुहुन्छ भने वडाका कति नम्बर वडा भन्नुभयो ठ्याक्कै तपाईँले? सर, अर्को कुरा पनि छ कि सर, अर्को समस्या के छ भने हजुर, हाम्रो यस गाउँपालिकामा कार्यकारी निर्देशक जो चाहिँ जयसिंह धामी होइन, उहाँ चाहिँ आफ्नो व्यक्तिगत मानव उहाँ चाहिँ बिरामी हुनुहुन्छ कि? हजुर, बिरामी हुनुहुन्छ, 3-4 महिना भइसक्यो, उहाँ अहिलेसम्म अफिसमा हाजिर हुनुहुन्न। ए, गाउँपालिकामा? गाउँपालिकाको कार्यकारी निर्देशक बिरामी हुनुहुन्छ, जसका कारण उहाँ उपस्थित हुनुहुन्न र उहाँको कार्यभाग अहिले कसलाई सम्हाल्नका लागि जिम्मेवारी? कार्यभाग पनि सम्हाल्न दिएको छैन क्या। अब त्यो कुरा अध्यक्षज्यूले चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ उहाँसँग
पालिकामा कुरा राख्दाखेरि चाहिँ एमालेको उपाध्यक्षले चाहिँ हुँदैन, त्यही मान्छे चाहिन्छ, जबसम्म हस्पिटलबाट आउँदैन त्यही मान्छे चाहिन्छ भन्ने जस्तो कुरा सुनियो है सर। हजुर। अब मैले अघि उहाँसँग के भन्छ नि, हाम्रो यो कुरा सुनि अब हाम्रो यो यस्तो त हुँदैन सर। अब हाम्रो गाउँमा योजनाहरू चल्छ होइन। हजुर। अब गाउँपालिकाबाट दिएको योजनाहरू त पहिला भइसक्यो, अब त्यो काम सकिएपछि जनताले त पैसा पाउनु पर्ने नि त सर। अब ठेक्का सकिएपछि काम गरेको जनताले, जुन गरिब जनता छ जसले चाहिँ खाना पाइन्छ उसले चाहिँ त्यसैमा दिने सर। अब हामीलाई चाहिँ समस्या हुँदैन भन्नु न। ठिक छ, हामी सम्बन्धित निकायका व्यक्तिलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी मालिकार्जुन गाउँपालिकाका अध्यक्षलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै उपाध्यक्षज्यूलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गर्छौँ। हाम्रो टिमका साथीहरू सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ र तपाईँको जुन जिज्ञासा छ, गुनासो छ, यसको समाधान गर्ने कोसिस हामी लाइभ कार्यक्रम मार्फत गर्नेछौँ। र तपाईँहरूले विशेष गरी सम्बन्धित जो अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई आफ्नो यस किसिमको गुनासोहरू राख्दा उहाँहरूबाट जवाफ चाहिँ के पाइरहनु भएको छ तपाईँले? सर मैले चाहिँ अध्यक्ष साहबसँग चाहिँ कुरा गर्दाखेरि होइन, अध्यक्षसँग चाहिँ हजुर उहाँले भन्नुभयो कि म 3 पटकसम्म चाहिँ हाम्रो यस दार्चुलाबाट मनोनित के भन्छ नि संसद अहिले चाहिँ जो मन्त्री हुनुहुन्छ संघीय मामिला तथा यो सामान्य प्रशासन मन्त्री गणेश प्रसादसँग चाहिँ कुरा राख्दाखेरि 3 पटकसम्म कुरा राख्दाखेरि उहाँ चाहिँ त्यो प्रोसेस चाल्नै भएन क्या। हजुर। पार्टी त्यो अब उहाँले चाहिँ कुनै प्रोसेस चाल्नु भएन। अब कुरा चाहिँ राख्नु भएको थियो सर, उहाँले अध्यक्ष साहबले पनि राख्नु भएको रहेछ होइन, कुरा 3 पटकसम्म काठमाडौँ गएर त्यो कुरा राख्नु भएको रहेछ है। त्यति गर्दा पनि समाधान भएन क्या। हाम्रो गाउँबाट हाम्रो यो जिल्लाबाट चाहिँ अब 2-3 जना चाहिँ अहिले मन्त्री नै पद पाउनु भएको छ क्या। हजुर। ठिक छ, हामी 3 जना मन्त्री पद हुँदै अहिलेसम्म एउटा गाउँपालिकाको अनि राम्रै ठाउँको चाहिँ अफिस खाली छ। अनि यी अफिस खालीहरू हुँदा चाहिँ के फरक पर्दैन र सर हाम्रो यो जिल्लाको मनोनित एउटा मन्त्री पद पाएको व्यक्तिलाई? हस्, हामी यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीले सम्पर्कमा ल्याइसकेका छौँ मालिकार्जुन गाउँपालिकाका उपाध्यक्षज्यूलाई हामीले सम्पर्कमा ल्याउने कोसिस गरेका छौँ। उपाध्यक्षज्यू हाम्रो सम्पर्कमा हुनुहुन्छ, पुष्पा अवस्थी उपाध्यक्षज्यू हुनुहुन्छ। उपाध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। अब यहाँको गाउँपालिकाबाट एकजना सर्वसाधारणले हामीलाई गुनासो गर्नुभयो, गाउँपालिकाको काम कारबाही यति बेला कार्यकारी निर्देशक नहुँदा ठप्प छ भनेर भनियो र सँगसँगै त्यहाँ सञ्चालित भेटेरिनरी पनि पशु सेवा कार्यालय पनि बन्द हुँदा स्थानीय नागरिकहरूलाई पशुको उपचार गराउनका लागि निकै समस्या भयो भन्ने गुनासो गर्नुहुन्छ। के हो अवस्था उपाध्यक्षज्यू? के को अवस्था भन्नुहुन्छ? यहाँ हालले सुनिएन। यहाँले सुन्नु भएन? भने फेरिको भन्दैन। अब गाउँपालिकाको काम कारबाही यति बेला ठप्प छ भन्नुहुन्छ, स्थानीय नागरिकले सेवा पाउन कठिन भइरहेको छ, कार्यकारी निर्देशक लामो समयदेखि बिरामी पर्नु भएको छ, तर उहाँले गर्ने कामको जिम्मेवारी अरू व्यक्तिलाई दिइएको छैन, जसका कारण आफूहरूले पाउनुपर्ने सेवाबाट आफूहरू वञ्चित हुनु परिरहेको भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। अवस्था के हो? अब अवस्था भनेको अहिले हाम्रो यो कोरोनाको बेलामा, हजुर, कोरोनाको अवस्थामा हाम्रो यो पालिकामा अब विशेष शाखाहरू हाम्रो लेखा शाखा भयो, प्रशासन योजना शाखा खुलेका छन् अफिसहरूमा। हजुर। जुन बेला अब जुन विषयमा आवश्यकता पर्छ त्यो बेला हामीले सम्बन्धित कर्मचारीलाई बोलाउने गरेका छौँ यो कोरोनाको कारणले गर्दा। हजुर। र सेवामा हाम्रो त्यति त्यो प्रभावकारी भएको छैन, हामीले गरेका नै छौँ। र अब प्रमुख प्रसाद अध्यक्ष अहिले बिरामी हुनुभएको छ, उहाँहरू चिकित्सक छन्, घरमा छन् र प्रमुख प्रसादको अध्यक्षज्यूको आर्थिक सहयोग पाइएको छैन। हामीले एउटा निमित्त सरलाई अब सिफारिसको लागि निमित्त सर यहाँ नियुक्ति दिइसकेका गरेका छौँ, जिम्मेवारी दिइसकेका छौँ। र प्रमुख प्रसादको अध्यक्षज्यूको लागि हामीले मन्त्रालयमा पटक पटक जानकारी गरेका छौँ र अहिले यो कोरोनाको बेलामा यहाँ आउने प्रमुख प्रसाद अध्यक्ष मिलेका छैनन् र अब हामी त्यो प्रमुख प्रसाद अध्यक्षज्यूको व्यवस्था मिलाउने सरकारमा छौँ। अनि पशु सेवा कार्यालय पनि लामो समयदेखि बन्द छ भनियो, के कारणले बन्द भएको रहेछ उपाध्यक्षज्यू? यसको पनि जवाब अब पशु सेवा कार्यालय बन्द भएको छैन। अब सेवा कार्यालयले सम्पर्क गर्यो भने त्यो सेवा खुला नै छ। हाम्रो एकजना कर्मचारी त्यहाँ हुन्छ र उहाँले सेवा दिइरहेको छ। अहिले पूर्ण रूपमा बन्द भएको छैन, सेवाबाट वञ्चित छैन। त्यो अब आज पनि हाम्रो शाखा प्रमुख जो यहीँ हुनुहुन्छ, हजुर, अफिस खुलै छ।
तर तपाईँले भनेअनुसार र सर्वसाधारणले गरेको गुनासो त निकै फरक देखियो। एकपटक हामी उहाँलाई पनि सोध्छौँ। सुन्दै हुनुहुन्छ मलाई? हामीसँग सर्वसाधारण पनि जोडी नै रहनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। उहाँले आफ्नो नाम चाहिँ बताउन चाहनु भएको छैन, यद्यपि सुन्दै हुनुहुन्छ मलाई? अब पशु सेवा कार्यालय पनि सञ्चालनमै छ र उहाँहरूले प्रमुख प्रशासकीय अधिकृत बिरामी भएका हुनाले त्यसका लागि पनि आफूहरूले मन्त्रालयमा पहल गरिरहेको भन्ने जानकारी दिनुभएको छ र कार्यालय पनि सञ्चालनमै छ। त्यस्तो उपचार पाउनका लागि गाह्रो अप्ठ्यारो केही छैन भन्नुहुन्छ उहाँ त? सर, मेरो कुरा उहाँलाई राखिदिनुहोस्। के राखिदिनुहोस् भने 3 वर्षदेखि उहाँले जुन कुरा भन्नु त्यो सबै रङ छ, गलत छ, एकदम गलत भएको हुनाले चाहिँ म भन्छु, उहाँलाई डाइरेक्ट भन्छु। 3 वर्षदेखि हाम्रो यो मालिकाजुङ गाउँपालिकाको वार्ड नम्बर 3 मा अवस्थित पशु सेवा कार्यालय चाहिँ 3 वर्षदेखि बन्द छ। सुन्दै हुन्छ उपाध्यक्षज्यू? म बिरामी गयो भने त उहाँले चाहिँ बिरामी हुँदैमा चाहिँ अर्को कार्यवाही राख्ने मिल्दै मिल्दैन सर। सुन्दै हुनुहुन्छ उपाध्यक्षज्यू? मैले सुने सर, हजुरले ट्याक्कै पशु शाखा भन्नुभयो। पशु शाखा भनेको हाम्रो 8 नम्बरमा छ, 8 नम्बर वडामा गाउँपालिकाको। र त्यो विषयवस्तु भनेको वडा नम्बर 3 को रहेछ। वडा नम्बर 3 को विषयवस्तुमा हाम्रो 3 वर्षसम्म भइसक्यो त्यो अफिस बन्दैछ। जनताले भनेको कुरा ठिक हो, त्यो 3 नम्बरमा बन्द छ र त्यसको लागि हामीले पटक पटक कार्यपालिकामा मैले आफैले आवाज उठाएको छु कि हाम्रो पञ्चायतकालदेखि चलेको अफिस हाम्रो स्थानीय सरकार आएपछि बन्द भयो, त्यसमा हामीले व्यवस्था गर्नुपर्छ, कर्मचारीको व्यवस्था गर्नुपर्छ भन्ने कुरा मैले पटक पटक कार्यपालिकामा कुरा उठाएको हो र त्यसको सम्बोधन हुन सकेको छैन। पक्कै पनि वडा नम्बर 3 का सेवाग्राहीहरूले सेवा पाएको छैन। 3 वर्षसम्म त्यो अफिस बन्दै नै छ, खुला छैन। त्यो कारण के रहेछ त? अब अलिकति अब सर्वसाधारणले बताए अनुसार त तपाईँहरू बिचको एउटा राजनैतिक टसल पनि देखिएको छ। अध्यक्षज्यूसँग तपाईँको अलिकति राजनैतिक यो टसल देखिएका कारणले गर्दाखेरि नि गाउँपालिकामा धेरै समस्याहरू उत्पन्न भएको बारे जानकारी प्राप्त भयो। कारण के रहेछ? अब कहिले सञ्चालनमा आउँछ यो बताउनुहोस् त उपाध्यक्षज्यू। अब मैले पहल त मैले त्यो बन्द हुने बित्तिकैबाट मैले आफ्नो व्यक्तिगत हिसाबले उपाध्यक्ष भएको हैसियतले मैले कार्यपालिकामा आवाज उठाउने हो। कार्यपालिकामा मैले कुरा पटक पटक उठाएको छु, तर मेरो भनेको कुरा पनि सुनाइ भएको छैन। र वडा नम्बर 8 का वडाध्यक्ष अहिले हाम्रा वडाध्यक्ष त्यहाँ छैन, स्वर्ग हुनु भएको छ र उहाँले पनि पटक पटक कुरा उठाएको हो। उहाँको कुरा पनि यहाँ गाउँपालिकाले सम्बोधन गर्न सकेन। अब म के भन्नु त्यसमा भनेपछि मैले पहल गर्दै पनि यो वडा नम्बर 3 को पशु कार्यालय खोल्न सकेको छैन र मैले माघ फागुनको महिनामा मैले वडा अध्यक्षलाई भनेको छु कि वडा अध्यक्ष तपाईँ त्यो वडा कार्यालय आफ्नो अधिकार हो, वडाको पनि अधिकार हो, आफ्नो वडाभित्र भएका कार्यालय खोल्नको अधिकार वडा अध्यक्षलाई पनि हुन्छ। यहाँ निर्णय नभए भने तपाईँ पहिलेदेखि पञ्चायतकालदेखि त्यो पशु कार्यालय खोलेको हो, त्यसमा तपाईँ आफै खोल्नुहोस् र एकजना कार्यालयको व्यवस्था गर्नुहोस् र त्यसमा पशु कर्मचारीको लागि हामी यहाँबाट व्यवस्था गर्छौँ। तपाईँ पहल चाल्नुहोस्, म त्यसमा तयार छु। तपाईँलाई सहयोग गर्नको लागि म मेरो तर्फबाट सहयोग गर्न तयार छु भन्दा पनि उहाँले पनि हिम्मत गर्न सक्नु भएन। त्यसपछि उहाँ आफै बित्नुभयो र त्यसपछि पनि हाम्रो त्यो आवाज उठ्दा पनि त्यो वडा नम्बर 3 को जनताले पशुबाट 3 वर्षसम्म सेवा पाउन सकेको छैन। यो एकदम दुःखद घटना हो र मैले पहल गर्दा पनि मैले पनि त्यो निर्णय त्यो कार्य समस्या समाधान गर्न मैले पनि सकेकी छैन। त्यो वास्तविक अब तपाईँले पहल गर्दै पनि नहुनु र सँगसँगै जनता जो कृषकहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूको पशुको उपचारका लागि चाहिने यो कार्यालय बन्द हुँदा यसलाई खोल्नका लागि भनेर तपाईँले पहल गरिरहनु भएको छ, तर पनि अवरोध कहाँबाट भइरहेको छ ठ्याक्कै बताइदिनुहोस् त? कसले अवरोध गरिरहेको छ? अवरोध भएको भनेको कार्यपालिकैबाट हो। कार्यपालिकाले निर्णय गरिसकेपछि अफिस खुल्छ र कार्यपालिकाबाट अवरोध हुन्छ। अब त्यसमा चासो लिँदैनन् हाम्रा कार्यपालिकामा। हामी अहिले जुन जनप्रतिनिधिहरू छौँ त्यसमा चासो नलिएको कारणले गर्दा, कार्यपालिकाले चासो नलिएको कारणले गर्दा त्यो अवरोध भएको छ। त्यो एकदमै गलत हो। हामी यो स्थानीय सरकार भएपछि जनतालाई हामीले तुरन्त सेवा दिनुपर्ने क्षत्रमा पञ्चायतकालदेखि सेवा पाएका जनताहरूले त्यो अफिस बन्द छ, त्यसमा एकदम दुःख लागेको छ। तर मैले पहल गर्दै पनि मैले सकेको छैन। यो हाम्रो कार्यपालिकाबाट नै हामीले गर्न सकेका छैन। भनेपछि अब तपाईँले पहल गर्दै पनि नहुनु र कार्यपालिकाले तपाईँहरूले पहल गर्दा पनि निर्णय नगर्नु, यो केही राजनीतिक विवादका कारणले स्थानीय नागरिकले पाउनुपर्ने सेवा सुविधा नपाएको भन्ने यो बुझ्दा हुने भयो होइन त? अब राजनीति कारणले गर्दाखेरि हामीले जनतालाई दुःख नदिनुपर्ने हो, जनतालाई राजनीतिमा मुस्नु पर्ने कुरा हो। म त्यो राजनीतिको हिसाबले
त्यो बन्द भएको भन्न सक्दैनौँ। तर तपाईँहरूको आन्तरिक विवादका कारणले यो समस्या देखिएको भन्ने त बुझ्न कठिन भएन नि? विवादको कारणले होइन सर, विवाद त हाम्रो अहिले 1 वर्ष जति भयो, तर 3 वर्षभन्दा अगाडि नै विवाद नभएको बेलामा नै बन्द भएको छ। त्यो राजनीतिमा मुस्न मिल्दैन त्यसलाई। हजुर, विवादले हाम्रो दुईटोको हाम्रो गाउँपालिकाको विवादले भएको भए त अरू अफिस पनि बन्द हुनुपर्ने थियो, अरू पनि बन्द हुन्थ्यो। तर त्यो त हाम्रो विवाद नभए अघिदेखि नै त्यो अफिस त बन्द छ। अनि त्यो बन्द भएको अफिसलाई जनतालाई आवश्यक पर्ने यो पशु कार्यालय, विशेष गरी उपचार गराउनका लागि, पशुहरूको उपचारका लागि आवश्यक पर्ने यस्तो कार्यालय बन्द गरिराख्नुपर्ने कारण चाहिँ के त? यो त अचम्मको विषय हो। नि सर, मैले के भने हाम्रो 8 नम्बर वडामा पनि गाई बस्तुहरू छन्। हजुर, त्यहाँको गाई बस्तुहरूले पनि सेवा पाउनुपर्छ। हजुर, सेवाबाट वञ्चित भयो। हामी कति राम्रो काम गरिरहेका छौँ। हामीले अरू नसके पनि, अरू जनतालाई सेवा दिन नसके पनि जुन पञ्चायत कालबाट खोलेका अफिसहरू छन् त्यो अफिसमा त ताला लाउनु हुँदैन। त्यसमा हामीले कर्मचारी भर्ना गर्नुपर्छ, त्यहाँको जनतालाई सेवा दिनुपर्छ। हाम्रो एउटा त त्यो पुरै गाविसको एउटा वडा भएको छ, जनसङ्ख्या बढी भएको गाउँको वडा हो, त्यसमा दिनुपर्छ भन्दा भन्दै पनि सुनाइ हुँदैन भने मैले के गर्ने सर? मैले त पहल गर्ने हो, मैले जनताका समस्याहरूको आवाज उठाइदिने काम हो र सकेसम्म निर्णय गर्ने हो। तर अब त्यो निर्णयमा मेरो पहुँच हुँदैन भने मैले के गर्ने त सर? मैले त आफ्नो तर्फबाट पहल गरेको छु। भनेपछि तत्काल यसको समाधान निस्कने कुनै उपाय छैन? त्यसो भए तत्काल अब म पहल गर्छु। अझ पनि मैले त्यो मल्लिकार्जुनको पशुको मैले कुरा गरेको छु, अझ पनि गर्छु। अब कति सम्भव हुन्छ त्यसमा म पहल गर्नेछु। तर जनताहरूले धेरै दुःख पाएको छ। हस्, धन्यवाद। यहाँको पहल जारी रहोस् र स्थानीय नागरिकले यसरी गुनासो गर्ने जुन अवस्था छ यो अवस्था सृजना नहोस्। तपाईँहरूले यसको समाधान खोजिदिनु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। र सँगसँगै गुनासो राख्नुहुने उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरू, स्थानीय तहमा देखिएका राजनैतिक विवादका कारणले गर्दाखेरि यस किसिमका समस्याहरू देखिने गर्दछन् र जसको बारमा स्थानीय नागरिक नै पर्ने गरेका थुप्रै दृष्टान्तहरू छन्। यहाँ यो विषयमा पनि हामीलाई राजनैतिक विवादका कारणले यी समस्याहरू उत्पन्न भएको भनेर बुझ्न कठिन भएन। यद्यपि उपाध्यक्षज्यूले आफ्नो तर्फबाट पहल गरिरहेको भनेर बताइरहनु भएको छ। अब लागौँ पहिलो विषयतर्फ। डडेलधुरामा भैँसी खरिदमा अनियमितता भएको पाइएको छ। जिल्लाको परशुराम नगरपालिका 5 परिगाउँमा गरिल भैँसी पालन समूहले अनियमितता गरेको स्थानीयको आरोप छ। लागत साझेदारीमा भैँसी प्रबन्धन कार्यक्रम अन्तर्गत सङ्घ सरकारबाट 21,80,000, प्रदेश सरकारबाट 25 लाख, स्थानीय तहबाट 21,80,000 र समूह तथा किसानबाट 14,47,480 गरी जम्मा 83,07,880 रुपैयाँ लागतमा भैँसी खरिदका लागि लागत सङ्कलन भएको थियो। तर प्रति भैँसी 80,000 पर्ने भए पनि गरिल भैँसी पालन समूहले 1 लाखमा खरिद गरेको स्थानीयको आरोप छ। भैँसी पालन समूहले अनियमितता गरेको आरोप लागेपछि अहिले नगरपालिकाले अनुसन्धान थालेको बताएको छ। तर दुधको साक्षी बिरालो भने चाहिँ नियम विपरीत भैँसी लिएका जनप्रतिनिधिलाई नै अनुसन्धानको जिम्मा दिइएको छ। स्थानीयको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। डडेलधुराको परशुराम नगरपालिकामा रहेको गरिल भैँसी पालन समूहले प्रति भैँसी 80,000 पर्ने 1 लाखमा खरिद गरेको देखाएर अनियमितता गरेको पाइएको छ। समितिले आफ्नो स्वार्थ पूर्तिका लागि धनगढीको केसी डेरी गाई भैँसी फर्ममा 80,000मा पाइने भैँसीलाई कञ्चनपुरको सिद्धबाबा गाई भैँसी पालन तथा दाना उद्योगबाट 1 लाखमा खरिद गरेको स्थानीयको आरोप छ। हाम्रो त्यहाँबाट हामी धनगढी फर्ममा गयौँ। धनगढी फर्ममा हामीले रेड गर्दाखेरि उसले भने कि भैँसी चाहिँ बेलोरी फर्मबाट बढी उठाउनु भयो। यहाँबाट उठाएपछि हामी 80-90 को दरले दिन्थ्यौँ। तर 1 लाखभन्दा तल हुँदैन भयो। त्यो 1 लाखको दरमा हामीले भैँसी उठाएर ल्यायौँ। त्यहाँबाट यो विवाद सुरु भयो। लागत साझेदारीमा भैँसी प्रवर्धन कार्यक्रममा जसको घरमा 2 भैँसी छन्, 2 भैँसीको अनिवार्य बिमा भएको कृषकलाई समूहबाट थप 1 भैँसी दिने भन्ने नियम छ। तर यो समूहले घरमा भैँसी नभएकालाई समेत भैँसी वितरण गरेको र कतिपय कृषकले अरूको भैँसी देखाएर भैँसी दिएको स्थानीयको आरोप छ। त्यस्तै वडा नम्बर 5 सदस्य भवानी थ्वालले समेत घरमा एउटा भैँसी नभए पनि भैँसी पाएको बताइएको छ। भैँसी खरिदमा अनियमितता भएको भन्दै स्थानीय कृषकले चर्को आलोचना गरेपछि परशुराम नगरपालिका 5 को कार्यालयलाई भैँसी पालनको यथार्थ विवरण बुझी पठाउन अनुरोध पनि गरियो। तर दुधको साक्षी बिरालो राखे चाहिँ वडा अध्यक्षले उनै सदस्य थ्वाललाई अनुसन्धानको जिम्मा दिएका छन्, जो आफै यो अनियमिततामा संलग्न भनेर आरोपित छन्। आफ्नो कार्यक्रम अगाडि बढाइसकेपछि
के देखियो समुदाय भनेपछि आफू आँखा पाखा जो समितिका अगाडि पछाडिका मान्छेहरू हुन् समूहका मान्छे हुन् उनको एक भुइँसी पनि कसैको त्यो समितिको मान्छे एक भुइँसी पनि छैन उस्तालाई भुइँसी दिएको छ कसैको के गरेको पहिला 25,000 रुपियाँ पहिला दिनुहोस् भनेर फारम भर्यो त्यसपछि आफ्नो मान्छे जो छन् उन कसैबाट चाहे चेक खालि बिलिङ चेक लिएर अहिलेसम्म लिएको छैन कसैबाट चाहिँ पछि ल्याउला भनेर त्यो किसिमले तिनीहरूले चाहिँ काम गर्यो। समूहका सदस्यहरूले भैँसी खरिद गर्दा खरिद समिति समेत नबनाएको जानकारी दिएका छन्। यता व्यावसायिक भैँसी पालन गर्ने उद्देश्यले कार्यक्रम सञ्चालनमा आएको भए पनि भैँसी खरिद गरेको 15 दिन नबित्दै भैँसी बिक्री गर्न थालेका छन्। 1 लाखमा खरिद गरेको भैँसी बिरामी भएको भनेर कृषक दशरथ जोशीले 25,000मा बिक्री गरे। त्यस्तै अन्य 6 जना कृषकले पनि योजना सम्पन्न हुन नपाउँदै भैँसी बेचेको बताइएको छ। यता समूहका अध्यक्ष करण चन्दले केही त्रुटि भएको र कृषकले पनि चलाखी गरेर ढाँटेकाले विवादमा ल्याउन खोजेको बताउँछन्। समूहले 52 लाखमा 52 भैँसी मुर्रा प्रति 1 लाख परेको लागत एस्टिमेटमा देखाएको छ। रागो खरिद तथा गोठ व्यवस्थापनमा 1,20,000, पशुबीमा 1370 प्रति भैँसी गरी 52 भैँसीको 72,610, ढुवानी प्रति भैँसी 5,000 का दरले 2,65,000, एआई सामग्री र नाइट्रोजन खरिद 1 लाख, घाँसको बिउ खरिद तथा घाँस विकास 50,000, च्याप कटर 1 प्रति 10,000 का दरले 52 को 5,46,000 देखाएको छ। त्यस्तै तालिम 2 लाख, लिटरमा नाप्ने भाडा 2,000, गोठ सुधार 10,40,000, औषधि खरिद 70,000, समूह गठन 10,000, अनुगमन बैठक तथा दैनिक भ्रमण भत्ता 2,25,000, स्टेशनरी 52,800, मिल्क क्यान 2 वटा 30,000, इन्धन 50,990, मिल्क क्यान 52 वटा 52,000, कम्प्युटर मर्मत र प्रिन्टर मर्मत 18,600, होर्डिङ बोर्ड निर्माण 10,000, सार्वजनिक सुनवाई 50,000 लागेको लागत एस्टिमेटमा देखाएको छ। दर्शक महानुभावहरु, यस विषयमा थप कुराकानी गर्छौं। यति बेला हामीसँग कृषक जोडिनु भएको छ, उहाँसँग थप जानकारी लिन्छौं। त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिसँग कुराकानी गर्नेछौं। हरिनाथ हाम्रो सम्पर्कमा हुनुहुन्छ। हरिनाथ जी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। सुन्दै हुनुहुन्छ? हरिनाथ जी सुन्दै हुनुहुन्छ? हजुर हजुर, नमस्कार हजुर। अब यो भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत कृषकहरूका लागि 52 वटा भैँसी खरिद गरियो, वितरण गरियो। सुन्दै हुनुहुन्छ मलाई? हजुर सुनेको छ। हजुरको आवाज अलिकति कम आएको छ। अब यो भैँसी खरिदमा भएको अनियमितता बारे यहाँहरूले गुनासो गर्नु भएको छ। के हो यसको वास्तविकता, अलिकति बताउनुहोस् त दर्शकहरूलाई बुझ्ने गरी। 52 वटा भैँसी खरिद गरियो, हुन त हामीले रिपोर्ट मार्फत धेरै बताइसकेका छौँ। तपाईँहरूको धारणा के हो यस विषयलाई लिएर? कसरी छानबिन भइरहेको छ यसबारे बताउनुहोस् त अहिले। हाम्रो धारणा के हो कि सर? हजुर, अब यो चाहिँ हामी चाहिँ गाउँले कृषक हौँ। यो डडेलधुरा जिल्ला परशुराम नगरपालिका वार्ड नम्बर 5 परी गाउँको। हजुर हैन? हजुर। हाम्रो गुनासो यो समितिसित के गुनासो हो भनेपछि अब त्यो भैँसी खरिद समिति त हुने हो, कसैले समितिमा त नबसिन्जेलसम्म त्यो चाहिँ हुँदैन, त्यसमा त दुई मत छैन हाम्रो, होइन? हजुर। अब त्यो यिनीहरूले हामीसित उपभोक्ताहरूसित के कुरा गर्यो भन्दैन, पहिला कि जसको 2 भैँसी छ त्यसलाई चाहिँ त्यसलाई भैँसी दिने, हजुर, जसको 2 भैँसी छैन उसलाई भैँसी हामी दिँदैनौँ। हजुर। अनि भनेर तिनीहरूले पहिला चाहिँ हामीलाई भाषणमा काहीँ पनि त्यस्तो गर्यो तिनीहरूले। हजुर। अनि त्यसपछि तिनीहरूले के गर्यो भनेपछि त्यो दोस्रोको भैँसी लिएर कसैको चाहिँ बिमा गरायो, 2टा फारममा मात्रै देखायो, भैँसी छैन। अरूको भैँसीको फोटो खिचाएर, अरूको घरमा बाँधेको भैँसी ल्याएर आफ्नो घरमा बाँधेर फोटो खिचेर अनि त्यस पछाडि भैँसी लिए, होइन त? हो, अर्को भैँसीको ल्याएर त्यस्तो एउटा फारम मात्रै देखाइदियो, भैँसी छैन त्यहाँ। हजुर। अब कसैको त्यही कमसेकम 5-6 जना त्यही समितिवालाले के छ भने चाहिँ एउटै भैँसी मात्रै छ, दोस्रो भैँसी छैन। त्यो जो उहाँबाट त्यो खरिद लिएको भैँसी हो त्यो भैँसी मात्रै छ, अरू भैँसी छैन उनीहरूसित। हजुर। अनि धेरै कृषकहरूले अब जसले नक्सामा यिनीहरूले के पहिला त्यो तालिममा माथिबाट केन्द्रबाट आएका मान्छेहरू, नगरपालिकाका मेयर साहब, तिनीहरू उपमेयर साहब, तिनीहरू आएको बेला एकजना यहाँ चाहिँ हाम्रो हेल्थ पोस्टमा चाहिँ बैठे राखेको थियो। हजुर। अनि त्यसमा के भनेको थियो भने चाहिँ 10 लिटर दिने भैँसी, मुर्रा भैँसी, हजुर, हामी चाहिँ उपभोक्तालाई दिन्छौँ 52 भैँसी।
52 वटा हजुर हो। यसपालि चाहिँ हामी 52 पैसा दिन्छौँ, पछि पनि दिने त्यो 3 वर्ष कार्यक्रम हो भनेर तिनीहरूले भनेको थियो हजुर। र त्यो हामीले सुन्यौँ। त्यो सुनिसकेपछि अब तिनीहरूले चाहिँ अब पैसा जसको 2 पैसा थियो उसले फारम भर्छु भनेर ठिकै छ, तपाईँहरू त्यस्तो गर्नुहुन्छ भने चाहिँ अब 1 पैसावालालाई नमिल्ने भए त कोही बात नै, हामीलाई केही छैन भनेर हामीले अरू धेरै जनताहरूले हामी भन्यौँ हजुर। अब त्यसपछि तिनीहरूले के गर्यो भने चाहिँ अब हामीले यहाँ देखाएको कुरो र भएको कुरो मात्रै भन्दैछौँ। म गाउँको मान्छे हो, त्यो हामीले त्यो केही छैन, त्यो झुटा सुटा लगाएर तिनी विचारहरूलाई ऊ गराएर हाम्रो चाहिँ कुनै केही त्यो अपराध गर्ने हामी मान्छे पनि होइन, गर्न पनि चाहँदैनौँ हामीले। अनि 52 वटा जुन भैँसी वितरण गरियो यसमध्ये समूहका सबै व्यक्तिहरूले पाए कि अथवा समूहभित्र नरहेका व्यक्तिहरूलाई पनि दिइयो? धेरै व्यक्तिहरू नपाएको गुनासो गरे। त्यो समिति गठन भयो र त्यो समिति गठन भयो, तिनको आशे पासे कासे त्यस्ता मान्छेलाई मात्र दियो, जन मान्छेलाई खास गरी दिनु पर्ने हो त्यो त्यस्तो मान्छेलाई चाहिँ तिनीहरूले दिएन। आफ्नो नाता गोता आफ्नो चाहिँ त्यो किसिमले दाजुभाइ त्यो हिसाबले चाहिँ तिनीहरूले चाहिँ फारम भरेर त्यो भैँसीले अब त्यसपछि फारम भरिसकेपछि के भयो भने चाहिँ 25,000 रुपियाँ त जसले 25,000 रुपियाँ दिन्छौ त्यसको फारम भर्ने, 25,000 नदिनेको फारम भर्दैन भनेर 25,000 रुपियाँ यो जुन समितिमा मान्छे त्यहाँ बसेका थिए, त्यो समितिमा बसेका थिएन, त्यो तिनीहरूले 25,000 रुपियाँ दिएर त्यो फारम भर्यो हजुर। अनि जो समितिभित्रका मान्छेहरू छन् उनसित एउटा भैँसी पनि छैन, अनि त्यो 25,000 पनि तिनीहरूले दिएन। 25,000 त्यो पनि जम्मा गरेन त्यो पैसा। त्यो फेरि चाहिँ यहाँबाट बेलोरी गयो सर हजुर। अनि बेलोरी गइसकेपछि त्यो बेलोरी पहिला लोडको भैँसीले तिनीहरू कति 30-32 भैँसी कति त्यति भैँसी लिएर आए। अनि अब जसले भैँसी पाएका छन् ती कृषकहरूले अहिले भैँसी पनि बिक्री गरिरहेको भन्ने समाचार आएको छ, खबर आएको छ, के हो त्यो भन्छु म हजुर बताउनुहोस् त। अनि त्यसपछि चाहिँ त्यो 18-20 पैसा बाँकी थियो, त्यसको लागि त्यस समितिका मान्छेहरू अझ गए दोस्रो लोडमा गए हजुर। अब दोस्रो लोडमा गइसकेपछि तिनीहरूको चाहिँ त्यो भयो त्यो बेलोरी गएर तिनीहरूको झगडा भइसकेपछि त्यहाँबाट आयो धनगढी फारममा हजुर। पहिला कञ्चनपुर फारममा गए बेलोरी, त्यसपछि चाहिँ कैलाली फारमको धनगढी गए तिनीहरू हजुर। अनि धनगढी गएर त्यहाँ चाहिँ 1,19,000 चाहिँ बेलौरीको फारमबाट भुँड्या थियो उपभोक्तालाई, यहाँको समितिले उपभोक्तालाई बेलौरीमा भुँड्या थियो तिनीहरूलाई हजुर। अनि त्यसपछि जब धनगढी गइसकेपछि त्यही समितिका मान्छेहरूको 2-3 जना समितिका अरू गएर त्यहाँबाट चाहिँ 1 लाखको हिसाबले 6 वटा भैँसी उठाएर लिए तिनीहरू हजुर। त्यो ल्याइसकेपछि बल्ल त्यो यो हामीले थाहा पाउने कुरो पछि पायो, त्यो थाहा पहिला पाएको थिएन पुरा त्यो भित्रको कुराहरू। त्यसअघि तपाईँहरूलाई जानकारी थिएन यो बारे होइन? हो पहिला त्यो हामीलाई जानकारी थिएन। जब अब धनगढीबाट जब 6 पैसा 1 लाखको हिसाबले लिएर आए तिनीहरू हजुर। त्यो 1 लाखको ल्याइसकेपछि फेरि चाहिँ त्यो 25,000 पनि तिनीहरूले दिँदैन समितिको मान्छेले, अनि त्यो 1 लाखमा भैँसी पनि लिएर आए। र हामीले भन्यो कि त्यस्तो चाहिँ झुटा शासन पहिला चाहिँ जसको 2 भैँसी थियो त्यो 2 भैँसीवालालाई फारम भन्ने भन्यो तपाईले स्टाफले यहाँ गरायो बैठकमा, मेयर साहबको सामनेमा, सबैको सामनेमा। तर अहिले चाहिँ त्यो यस्तो अनिता तपाईँहरू किन गर्छौ भनेर भन्यो त। अब हामीहरूसित त तिनीहरू के भन्ने कस्तो भन्ने हामीले चाहिँ केही सुनाए पनि तिनीहरूले गरेन। यहाँ हाम्रो अब तपाईसँग कुराकानी हुँदै हामीले सम्बन्धित व्यक्तिहरूलाई पनि टेलिफोन सम्पर्क गरिरहेका छौँ, यद्यपि उहाँहरू हाम्रो सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँहरूको त यति बेला भागाभाग छ, यो विषयमा बोल्न चाहिरहनु भएको छैन, यसलाई भित्रै नै सेटलमेन्ट गर्ने सोचिरहनु भएको छ उहाँहरू हजुर। त्यसमा चाहिँ प्राविधिक त्यो रतन सिंह भण्डारी पनि छन् हजुर, अनि करण बहादुर चन्द पनि छन् हजुर, अनि देवनाथजी पनि छन्, अनि खिमराज भट्टराई पनि छन्, कृष्ण विष्ट पनि छन्। तर यिनीहरू चाहिँ भएका मुख्य मान्छेहरू हुन् हजुर। एउटा अब 1-2 जना महिला छन्, अब महिला त अब जता त्यतै पनि जाने हुन्।
त्यसमा चाहिँ कुनै आपत्ति कुरो छैन। उनीहरू त अनि अब नगरपालिकाले विशेष गरी ओडालाई यसको छानबिनका लागि भनेर जिम्मेवारी दिएको थियो, अनि अब यो छानबिन कहाँ पुगेको छ त? छानबिनमा पनि विशेष गरी ओडा अध्यक्षले जो ओडा सदस्य जो छन् जसले मापदण्ड विपरीत यसरी भैँसी लिएका छन् तिनै व्यक्तिलाई यो छानबिनको जिम्मेवारी दिइएको छ भनेर भनिएको छ। यो छानबिन कसरी भइरहेछ तपाईँहरूको जानकारीमा के छ त? त्यो ठिकै हो सर। त्यो छानबिनको जब हामीले त्यो कुराहरू गऱ्यौँ मिडियाबाट पनि केही कुराहरू आयो, त्यसपछि के गर्यो भने चाहिँ एउटा तिनीहरूले अहिले समिति त्यो खरिद समिति पनि गठन गरेको छ भनेर भन्छन्। हजुर आजभोलि त्यो एउटा समिति गठन गरेको पनि छ भन्छन्, त्यो पहिला गरेका थिएन। अहिले खरिद समिति गठन गरेर अनि तिनीहरूले एउटा चाहिँ मापदण्ड अनुसार अब कुन बाटो जाने यो बाटो जाने र अब त्यो समिति गठन गरेर त्यसपछि चाहिँ के मिलाउने भनेर भन्छन्। अनि मैले 2-3 दिन भयो, 2-3 दिन वडाको एकजना कर्मचारी र एकजना वडा सदस्य हाम्रो जिम्मा दिएको छ र हामी यो कसको भइसक्यो के छ कसो छ भनेर हेर्छौँ भनेर घुम्दैछन् गाउँमा। हामीले त्यही भने हो कि तपाईँहरू सत्य तथ्य गर्ने कि के गर्ने, आज केही खाने केही भागभण्डा खाने विचार हो कि तपाईँहरूको चाहिँ सत्य तथ्य गर्ने हो भने त उनीहरूले मलाई के भनेको थियो हजुर भनेपछि जसको भइसक्यो जति छ त्यति देखाइदिन्छौँ, जस्ताको त्यस्तै हामी देखाइदिन्छौँ। छानबिन गर्ने भनेको त्यो उपमेयर साहब र तिनीहरू हामी नगरपालिका पठाइदिन्छौँ। अब यहाँ हामी केही गर्न सक्दैनौँ, हामीसित त्यो भनेको थियो उनीहरू सदस्य। ठिक छ, अब अन्तिममा धेरै कुराहरू बुझिसकियो। तपाईँले आफ्नो धारणा पनि राख्नु भएको छ, विशेष गरी अन्य कृषकहरूको पनि प्रतिनिधित्व तपाईँले गर्नुभएको छ, जो गुनासो गरिरहेका छन्, जसले यस विरुद्ध आफ्नो आवाज उठाइरहेका छन्, ती कृषकहरूको प्रतिनिधित्व तपाईँले गर्नुभएको छ। हामीले धेरै सम्पर्क गर्ने प्रयास पनि गऱ्यौँ, विशेष गरी जो पशु शाखाका प्रमुख हुनुहुन्छ रतन बहादुर भण्डारी स्वयं यहाँले पनि आफूले नाम पार्नु भएको छ, उहाँलाई पनि सम्पर्क गर्ने कोसिस गऱ्यौँ र सँगसँगै कार्यकारी अधिकृत जो हुनुहुन्छ परशुराम नगरपालिकाका तारानाथ पनेरू ज्यू उहाँको पनि फोन लागिरहेको छैन। उहाँहरू सम्पर्कमा आउन चाहिरहनु भएको छैन, यस विषयमा बोल्न मानिरहनु भएको छैन। यो सर्वत्र विरोध भइसके पछाडि यो विषय यति बेला सतहमा आइसके पछाडि उहाँहरू तैचुप मैचुप भएर यस विषयलाई मिलाउनका लागि लागि परिरहेको भन्ने किसिमको यो भित्री जानकारी पनि आएको छ। यद्यपि हामी उहाँहरूलाई थप लाइभ कार्यक्रममै यसबारे बुझ्नका लागि टेलिफोन सम्पर्क गरिरहेका छौँ, तर उहाँहरूले फोन उठाइरहनु भएको छैन। अब अन्तिममा यो बताइदिनुहोस्, अब यो विषय बाहिर आइसके पछाडि र यहाँ अनियमितता भयो भन्ने विषय बाहिर आइसके पछाडि मेयर साहबसम्म यो कुरा पुग्यो कि पुगेन, तपाईँहरूले गुनासो गर्नुभयो कि भएन, उहाँको प्रतिक्रिया चाहिँ के छ यस विषयलाई लिएर? अब मेयर साहबकोमा अब यसरी हामीले फोन केही गरेको छैन। अब कुराकानी त हल्ला त त्यो काठमाडौँसम्म पुगिसक्यो र अब महेन्द्रनगरबाट धनगढीमा सबै ठाउँमा पुगिसक्यो। मेयर साहबले नसुन्ने कुरो होइन। उहाँको पनि एउटा चाहिँ वडा निकाय, उनको निकाय 5 नम्बर वडा हो। यो 5 नम्बर वडाको निकायहरूले त्यो नबुझ्ने कुरो नहोला। उनको अब यो कोरोनाको कारणले साटफुर्सदले नभ्याइया होला, कुरो बेग्लै हो हजुर होइन। अब मेरो धारणा त के छ भनेदेखि जो अब हामीलाई त अरू केही छैन। अब ती समितिहरू जे गरौँ, जुन गरिब विचाराहरू 25,000 रुपियाँ 3 रुपियाँ सकाएको ब्याज गाडेर उनीहरूलाई दिएको अहिले चाहिँ 5 महिना भइसक्यो। अनि त्यो विचाराको त्यो विचाराको गरिबहरूको त्यो 25,000 रुपियाँ तिनीहरूले खुन चुसेर अहिले चाहिँ के भन्दैछन् भने चाहिँ त्यो गोठ सुधारमा लाउनु पऱ्यो। गोठ सुधारमा त 10 लाख रुपियाँ चाहिँ तिनीहरूले छुट्याएको छ भने चाहिँ त्यो 25,000 रुपियाँ उनीहरूको फिर्ता गर्नु पऱ्यो। बाँकी अब त्यो आफ्नो नाप नक्सा बनाएर जे मापदण्ड जे बनाउँछन् त्यसमा हाम्रो केही उ छैन। त्यो 25,000 रुपियाँ त्यो जुन गरिबहरू बिचराको चाहिँ त्यो भैँसीबाट त्यो 25,000 रुपियाँ लिएको छ यहाँबाट त्यो तुरुन्त मिडियाहरूले पनि यो कुराहरू चाहिँ व्यापक रूपमा भनिदिनु होला, हाम्रो अनुरोध छ। हामी यहाँ वडाध्यक्षज्यूलाई पनि हामीले त्यो कुरा त्यो भनिसकेका छौँ। हजुर अब हामीले भन्नु अब के छ, नेपाल सरकारको पैसा हो, नेपाल सरकारले के खोजी गर्छु भने गरोस्, अब गर्दैन भने त हाम्रो के लाग्यो त सर? हस्, समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। अत्यन्त गम्भीर विषय रहेको छ यो विषय, हाम्रो निरन्तर निशानामा रहिरहनेछ। यद्यपि तपाईँसँग कुराकानी भइरहँदा हामीले यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने बारम्बार प्रयास गऱ्यौँ र कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि अफ एयरमा मैले धेरै पटक उहाँहरूलाई सम्पर्कमा ल्याउने कोसिस गरेको थिएँ, तर उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएन। यस विषयमा बोल्न चाहिरहनु भएको छैन। हामीले धेरैलाई ट्राई गरिसकेका छौँ, उहाँहरू फोन उठाइरहनु भएको छैन। खैर ठिक छ, यस विषयलाई हामी फलोअप गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र यसको छानबिनका लागि तपाईँहरू पनि आफ्नो आवाजलाई बुलन्द पार्नु होला। अहिलेका लागि छुट्टिन्छौँ है त।
ठिक छ हजुरहरूलाई पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। ठिक छ हाम्रो आवाजहरू नगरपालिकासँग पुगाएर यो चाहिँ छानबिन गर्दैन भन्ने अनुरोध गर्दछौँ ल। हस् धन्यवाद। दर्शक यति बेला हुनुहुन्थ्यो हामीसँग हरिनाथजी जोडिनु भएको थियो, जो अन्य कृषकहरूको पनि प्रतिनिधित्व गर्दै हामीसँग जोडिनु भएको थियो। समिति बनाइयो, समितिभित्र रहेका कृषकहरूलाई भैँसी वितरण गर्नुको साटो अन्य व्यक्तिहरूलाई त्यहाँ वितरण गरिएको भन्ने किसिमको जानकारी पनि उहाँले दिनुभएको छ। जो वास्तविक कृषक हुन् ती कृषकहरूले भैँसी पाएनन्, तर जसले नपाउनु पर्ने हो, जो मापदण्ड बनाइएको थियो 2वटा भैँसी भएका व्यक्तिहरूलाई एउटा भैँसी थप दिने, त्यसमा पनि त्यो भैँसीको बिमा गरिएको हुनुपर्ने, यी यावत मापदण्डहरू राखिएको थियो। तर मापदण्ड विपरीत त्यहाँ अरूको भैँसी घरबाट उठाएर आफ्नो घरमा बाँधेर फोटो खिचाएर यसरी भैँसी वितरण गरिएको छ। यो किसिमको जालसाजी त्यहाँ गरिएको छ र सँगसँगै 80,000 पर्ने प्रति भैँसी 1 लाख रुपैयाँमा खरिद गरेको देखिएको छ। इस्टिमेटमा त्यही देखिएको छ र जसअनुसार स्थानीयहरूले अनियमितता भएको भनेर आरोप लगाइरहेका छन्। यो विषय सतहमा आएसँगै हामीले यस सम्बन्धी रिपोर्ट पनि प्रसारण गऱ्यौँ। सम्बन्धित निकायसँग बारम्बार हाम्रो यसबारे जवाफ लिने कोसिस जारी रह्यो। विशेष गरी जो कृषक हुनुहुन्छ हरिनाथ, उहाँसँग कुराकानी गर्दा हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ र अफ एयरमा पनि मैले केही बेर अघि धेरै सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरेको थिएँ। उहाँहरूको फोन उठ्न सकेन र खैर यो विषय हाम्रो फलोअपको विषय रहनेछ। अत्यन्त गम्भीर विषय रहेको छ। कृषकहरूले पाउनुपर्ने भैँसी नपाएको र विशेष गरी मुर्रा भैँसी भनिए पनि त्यहाँ गाउँका वरपरबाट नै खरिद गरेर ल्याएको 10 लिटर प्रतिदिन त्यहाँ भैँसीले दुध उत्पादन गर्ने दिने भन्ने किसिमको हिसाबले दिइएको थियो। तर अहिले कृषकहरूले बताएअनुसार 2 लिटर मात्रै दुध दिइरहेको छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ। त्यसमाथि कतिपय कृषकहरूले जसमध्ये जो भैँसी लिएका थिए त्यसमध्ये अहिलेसम्म 6 जना कृषकले भैँसी बिक्री गरिसके, जबकि यो कार्यक्रम सम्पन्न भएको छैन। भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत कृषकहरूलाई भैँसी वितरण गरियो, तर कार्यक्रम सम्पन्न नहुँदै अहिले कतिपय कृषकहरूले भैँसी समेत बिक्री गर्न थालेको समाचार आएको छ। यसबारे हामी थप जानकारी आगामी कार्यक्रममा आम दर्शकहरूलाई गराउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्ते सर, म धादिङ गल्सी गाउँपालिका वडा नम्बर 1 कल्लेरीबाट। धादिङबाट यहाँको शुभ नाम? तिलक गैरी बोल्दैछु सर। तिलकजी, के का लागि सम्झिनु भयो, के समस्या पर्नु भयो? हजुर सर, यो आजभन्दा यो 10-11 वर्ष अगाडि चाहिँ यो नुवाकोटबाट चाहिँ धादिङ जोड्ने पुल, पक्की पुल चाहिँ बन्दै थियो होइन सर। हजुर। अनि 11 वर्ष अगाडि चाहिँ हामीले कुनै व्यक्तिसँग चाहिँ एउटा झोलुङ्गे पुलको आडमा चाहिँ 2-3 आना जग्गा चाहिँ हामीले दिएर चाहिँ यहाँ झोलुङ्गे पुलको छेउमा चाहिँ केही टहराहरू बनाएर चाहिँ बसोबास गर्दै आइरहेका छौँ। हजुर। अनि त्यो विषयमा चाहिँ हजुरको अहिले देखेर चाहिँ यो बाटोबाट डिपिआरको केही प्रमाणपत्र पनि छैन, डिपिआरको केही हामीले जानकारी पनि पाएको छैन। अनि अहिले चाहिँ अब केही व्यक्तिहरूलाई माथि अर्को उपल्लो अडाको व्यक्तिहरूलाई चाहिँ चालन गरेर चाहिँ यहाँबाट जब दिनै पर्छ, यहाँबाट बाटो नदी हुँदैन भनेर चाहिँ हाम्रो टहर चाहिँ उठीबास लाग्ने तरिकाले सर एउटा झोलुङ्गे पुलको चाहिँ जुन यो झोलुङ्गे पुलको जीवलाई पनि एकदमै असर पर्ने तरिकाले चाहिँ यो बाटो चाहिँ ल्याइएको छ। अनि हामीले चाहिँ वडा अध्यक्षसँग चाहिँ जुन यो के हो त, अनि के हुन्छ त, यो हाम्रो मौजाको कुरा के हुन्छ, हामी त पीडित भयौँ भन्दै गर्दाखेरि पनि उहाँले केही पनि जवाब दिन सक्नु भएको छैन यो विषयमा। अनि हामीले गाउँपालिकाको अध्यक्षलाई पनि भनेका छौँ यो खै कसले गरेको हो, के गरेको हो भन्नुहुन्छ। अनि उहाँबाट पनि हामीले चाहिँ ठोस एउटा चाहिँ जवाफ पाउन सकिरहेका छैनौँ। अनि त्यो भएको कारणले गर्दा हाम्रो यो जिल्ला समन्वय समितिको प्रमुखज्यूले पनि अब यसको चाहिँ ठोस निर्णय जवाफ दिन नसकेको कारणले गर्दा चाहिँ हामी एकदमै पीडित भएका छौँ सर। अब यो झोलुङ्गे पुलबाट बाटो बनिरहँदा विशेष गरी त्यहाँ कति घरधुरीलाई यसले प्रभाव पारिरहेको छ तपाईँहरूलाई? त्यसले हामी 7 घर परिवार छ यहाँ चाहिँ हजुरको बसोबास गर्ने चाहिँ 7 परिवार छौँ। तर जुन पीडित परिवार चाहिँ यहाँ 3 जना व्यक्तिहरूलाई चाहिँ विशेष पीडित पारिएको छ। अब अहिले निर्माण कार्य भइरहेको हो कि अथवा हुने भनी? निर्माण कार्य भइराखेको छ सर, हामीले निर्माण स्थलमै छौँ। अनि यहीँ हामीले चाहिँ हुन्छ भने सकिन्छ भने चाहिँ यहीँ निर्माण स्थलमै आएर चाहिँ रिपोर्टिङ गरिदिनु भयो भने अझै हामीलाई चाहिँ केही पीडामा चाहिँ थप महसुस हुन्थ्यो, केही सान्त्वनाको महसुस हुन्थ्यो कि भन्ने हामीले आशा गरेका छौँ। अनि हामी लगातार 2-4 दिन भयो यहाँ हामी बसिरहेका छौँ एउटा छाप्रोमा बसेर चाहिँ शीतल थापेर। अरू केही उपाय छैन अब यहाँ हामी बस्ने, अब यहाँ धमाधम ग्राभेल गर्ने, यहाँ जबरजस्ती भयो नि गर्नुपर्छ भन्ने प्रकारले चाहिँ भइराखेको छ। हामीलाई केही पनि यो डिपिआरको केही पत्र पनि ल्याइएको छैन। अनि त्यसरी चाहिँ भन्ने एउटा यो सूचना पनि नगराइकन डिपिआर भएको छ भनेको छ। अब जग्गा धनी हामी नै हौँ, यहाँ हामी जग्गा धनीलाई नै थाहा छैन हजुर।
ए तपाईँहरूलाई जानकारी छैन, तर त्यो किसिमको सूचना चाहिँ पाउनु भएको छ तपाईँहरूले? हजुर यो सूचनाको अधिकार पनि हनन भयो, हामीलाई त्यो सूचना नै गरिएको छैन। अनि मेरो चाहिँ जुन जग्गा 2.5 आना मात्रै जग्गा छ, अनि त्यो 2.5 आना जग्गाको सेपमा चाहिँ अर्को व्यक्ति एकजना मेरो छिमेकीलाई चाहिँ एम्बुलेन्स छिर्ने हो भन्ने हिसाबले चाहिँ 3.5 मिटर तपाईँहरूलाई आधिकारिक जानकारी हुनुपर्ने थियो, त्यो तपाईँहरूले पाउनु भएन नि त? त्यो जानकारी पनि भएन। अनि जुन हजुरको चाहिँ अस्ति अब यो कोभिडको कारणले गर्दा चाहिँ धेरै मान्छेहरू माथि मरिरहेका छन्, अब एम्बुलेन्स छिर्ने वातावरण चाहिँ बनाइदिनुहोस् न भनेर चाहिँ जुन प्रकारले चाहिँ आह्वान गर्नुभएको रहेछ मेरो छिमेकीलाई। अनि मेरै साथबाट चाहिँ उहाँले चाहिँ ल ठिक छ नि त, म यो अहिले केही समयको लागि चाहिँ दिन्छु भन्ने कुराले चाहिँ उहाँले चाहिँ यो एम्बुलेन्सको लागि चाहिँ दिनुभएको रहेछ 3.5 मिटर। अनि त्यो 3.5 मिटरमा चाहिँ अहिले अब धमाधम ग्राभेल कार्यक्रम अहिले पनि भइरहेछ। अनि हामीले यो किन गर्दै हुनुहुन्छ, यो त हामीले त एम्बुलेन्सको लागि दिएको, खै हाम्रो चाहिँ कतैबाट सुनाइ भएको छैन, यहाँ हामीसँग केही सम्बोधन भएको छैन, हामीलाई न्याय चाहिँ पाउनु पऱ्यो, हाम्रो क्षतिपूर्ति भने नि पाउनु पऱ्यो भन्ने कुरा चाहिँ हामीले राखिरहेका छौँ। अनि यो विषयमा चाहिँ होइन यो अहिले यति हो भन्नुहुन्छ, अब यो केही कुरै हामीलाई चाहिँ जवाफै दिन सक्नु भएको। हस् ठिक छ, यसको जवाफ हामी खोज्ने प्रयास गर्नेछौँ तपाईँहरूको तर्फबाट। अहिलेका लागि छुट्टिन्छौँ, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू अब लागौ अर्को विषयतर्फ। रौतहट जिल्लामा पनि कोरोनाको दोस्रो लहर फैलिरहेको छ। कोरोना संक्रमणका कारण जिल्लाका सबै स्थानीय तहहरू प्रत्यक्ष रूपमा प्रभावित भइरहेका छन्। संक्रमितहरूको उपचारका लागि गौर अस्पताल लगायत विभिन्न पालिकाहरूले अक्सिजन सेवा सहितको अस्थायी कोभिड अस्पतालको व्यवस्था गरेका छन्। तर संक्रमितहरूको स्वास्थ्यमा जटिल समस्या देखिएर आइसियु वा भेन्टिलेटरमा राखेर थप उपचार गर्नुपर्ने, कसैलाई जटिल समस्या परेर भेन्टिलेटर वा आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था आएमा उनीहरूलाई वीरगञ्ज लगायत अन्य सहरहरूमा रेफर गर्ने गरिएको छ। गौर अस्पतालमा आइसियु बेड र भेन्टिलेटर पनि छन्, तर दक्ष जनशक्ति नहुँदा प्रयोगविहीन भएर थन्किएका छन्। कोरोना संक्रमणका कारण बुधबारसम्म रौतहटका 103 जना नागरिकले उपचारको क्रममा जिल्लाभित्र र जिल्ला बाहिर अस्पतालमा ज्यान गुमाइसक्दा पनि आइसियु बेड र भेन्टिलेटर मेसिनहरू नागरिकको ज्यान बचाउन प्रयोगमा आएका छैनन्। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। प्रदेश 2 सरकार अन्तर्गत रहेको रौतहटको गौर अस्पतालमा रहेको आइसियु र भेन्टिलेटर सञ्चालनमा नआउँदा दैनिक संक्रमितहरूले ज्यान गुमाइरहनु परेको छ। गौर अस्पतालले कोरोना संक्रमितहरूको उपचारका लागि अस्थायी कोभिड अस्पताल सञ्चालन गरिरहेको छ। यो अस्पतालमा होम आइसोलेसनमा बसेकाहरूलाई श्वास प्रश्वासमा समस्या आए अक्सिजन दिएर उपचार गरिने गरिएको छ। तर जटिल अवस्थाका बिरामीहरूलाई थप उपचारका लागि वीरगञ्ज लगायत अन्य सहरहरूमा रेफर गर्ने गरिएको छ। गौर अस्पतालमा भेन्टिलेटर तथा आइसियु सञ्चालन गर्न नसक्दा त्यहाँबाट रेफर गरिएका अधिकांश संक्रमितहरूले मृत्युवरण गर्नुपरेको तीतो यथार्थ छ। करिब 4 महिना अघि स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको 2 करोड रकम मध्ये 1 करोड 81 लाख खर्चिएर तयार गरिएको भेन्टिलेटर र आइसियु एकपछि अर्को संक्रमितहरूले मृत्युवरण गरिरहँदा पनि सञ्चालन हुन सकेका छैनन्। भेन्टिलेटर र आइसियु सञ्चालन गर्न आवश्यक एनेस्थेसिस्ट, पारामेडिक्स र फिजिशियन तथा नर्सिङ स्टाफ लगायतका जनशक्ति नहुँदा विपदमा ज्यान जोगाउन ती मेसिन र बेडहरू प्रयोग हुन नसकेको हो। अस्पताल प्रशासन तथा व्यवस्थापन समितिले बारम्बार प्रदेश सरकारलाई पत्राचार गर्दा पनि प्रदेश सरकारले आवश्यक जनशक्तिको व्यवस्थापन नगरिदिँदा नागरिकहरूलाई चाहेर पनि सेवा दिन नसकेको अस्पताल व्यवस्थापन समितिको गुनासो छ। हामी पटक पटक हामी मन्त्रालयमा प्रेसर गरिरहेछौँ, सम्बन्धित निकायमा प्रेसर गरिरहेछौँ कि यो भेन्टिलेटर कसरी सुचारू हुन्छ, भेन्टिलेटर छिटै सुचारू गर्नु पर्यो र हाम्रो रौतहटवासीको जान कसरी बाँच्छ त्यसमा हामीले लाग्नु पर्यो। हामी त्यसमा लागि परेका छौँ, तर हाम्रोसँग पनि अभाव छ। के गरौँ, हामी अहिलेसम्म जनशक्तिको यति अभाव छ कि हाम्रो प्रदेशबाट पनि तपाईको त्यो के भन्छ कि नियुक्ति गर्ने सम्बन्धमा दिए थियो, त्यो पनि भयो, तर डाक्टरहरूको जुन कमी छ र भेन्टिलेटर चलाउनको लागि जुन विशेष मेन पावर चाहियो त्यो हामीसँग नभएर भेन्टिलेटर थन्किया छ। अहिले गौर अस्पतालमा 10 बेडको आइसियु बेड, 4वटा भेन्टिलेटर मेसिन र 15वटा एचडियु बेड रहेका छन्। ती सामानहरू सबै नयाँ छन्, तर दुर्भाग्य कोरोनाको संक्रमण बढेर बिरामीको मृत्युको मुखमा पुग्दा समेत यी मेसिनहरू प्रयोगविहीन भएर बसिरहेका छन्। अस्पतालले सञ्चालन गरेको अस्थायी कोभिड वार्डमा हाल उपचाररत संक्रमितहरूलाई अक्सिजनको सहारामा मात्र उपचार गराइरहेको छ। सञ्चालनमा नआउँदा भेन्टिलेटर मेसिन र आइसियु बेडमा माकुराले जालो लगाइसकेको छ। नागरिकको ज्यान बचाउन प्रयोग हुनुपर्ने सामग्रीहरू प्रयोगविहीन भएर थन्किएका छन्।
राज्यको करोडौं लगानी परेको स्वास्थ्य सामग्री जनताको ज्यान जोगाउन प्रयोग हुन नसक्नु निकै दुःखद भएको स्थानीयहरूको भनाइ छ। यथाशीघ्र प्रदेश सरकारले जनशक्ति व्यवस्थापन गर्नुपर्ने नागरिक समाजका अगुवाहरूले पनि माग गरेका छन्। जुन सामानको लागि जनता मरिरहेका छन्, जुन सामान अति आवश्यक सामान भएर खरिद भएको छ, त्यसको उपयोगको लागि दक्ष जनशक्तिको तुरन्त चाहिँ व्यवस्था गरी त्यसलाई सञ्चालनमा ल्याइदिन हुनको लागि म आग्रह गर्न चाहन्छु। र खास गरेर यो जुन जनताप्रति र आफ्नो जुन कामप्रति जवाबदेही नभएका कारण यसको चाहिँ समस्या चाहिँ देख्नु परेको हो। गौर अस्पतालमा पीसीआर ल्याब, आइसियू, भेन्टिलेटर, कोभिड अस्पताल सञ्चालन गर्न जिल्लामा रहेका 18 वटै स्थानीय तहहरू हातेमालो गर्न तयार रहेका छन्। तीमध्ये अधिकांशले ती सेवा सञ्चालन गर्न सहज होस् भनेर गौर अस्पताललाई 5-5 लाख आर्थिक सहयोग पनि गरेका छन्। उनीहरू आवश्यक परे थप सहयोग गर्न पनि तयार रहेका छन्। तर दक्ष जनशक्तिको व्यवस्थापन स्थानीय तहको पहुँच र क्षमता भन्दा बाहिर भएकोले सरकारवाला प्रदेश सरकार र त्यसको सामाजिक विकास मन्त्रालयले त्यसमा चासो दिएर दक्ष जनशक्तिको व्यवस्थापन गरिदिनुपर्ने उनीहरूको भनाइ छ। उनीहरू जिल्लामै आफ्ना नागरिकले सुविधा सम्पन्न उपचार पाउने वातावरण बनाइदिन प्रदेश सरकार समक्ष उनीहरूले माग गरेका छन्। यहाँ भएका त्यो भेन्टिलेटर आइसियू सञ्चालन गरेर सिकिस्त बिरामी र विशेष गरी कोभिडबाट सङ्क्रमित जुन बिरामीहरू छन्, जुन गम्भीर अवस्थाहरू छन्, त्यस्तालाई जीवन बचाउनमा एउटा ठुलो सहयोग पुग्छ भन्ने मलाई लागेको छ। र हामी सबैको सहयोग र सबैको समन्वय र सबैको दबाब चाहिँ अहिलेको आवश्यकता हो। सबै सामग्री भए पनि सञ्चालन विहीन अवस्थामा रहेका भेन्टिलेटर, आइसियू र एसडियू सेवा तुरन्त सञ्चालनमा ल्याउन नागरिक समाज, स्थानीय तह, स्थानीय प्रशासन लगायत सबै सहकार्य र हातेमालो गर्न तयार रहेका छन्। तर प्रदेश सरकारले यसमा खासै चासो नदेखाएको उनीहरूको आरोप छ। भएको सेवा सञ्चालन नहुने र त्यसकै अभावमा नागरिकहरूले ज्यान गुमाइरहनु परेको अवस्थामा दक्ष जनशक्तिको व्यवस्थापनमा प्रदेश सरकार गम्भीर हुनै पर्ने देखिएको छ। दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ रौतहटको गौर नगरपालिकाका मेयर हुनुहुन्छ अजय गुप्ता हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। अब अहिले यो गौर अस्पतालमा भेन्टिलेटर र आइसियू सञ्चालनमा नआउँदाखेरि चाहिँ स्थानीय तहका नागरिकलाई के कस्तो किसिमको समस्या परिरहेको छ सर, यसबारे बताउनुहोस् त छोटकरीमा। स्वाभाविक रूपमा अब यो गौर अस्पतालमा यो जिल्ला अस्पताल हो र यो प्रदेश सरकार अन्तर्गतका अस्पताल हो र यो अस्पतालमा भेन्टिलेटर, आइसियू का सबै मेसिनरी पार्टहरू यहाँ चाहिँ राखेको छन्। तर अहिलेसम्म यो सञ्चालनमा आएको अवस्था छैन र यस सन्दर्भमा गौर नगरपालिकाले सो आइसियू र भेन्टिलेटर सञ्चालनको लागि जुन तपाईको विपद व्यवस्थापन समितिको निर्णय अनुसार प्रत्येक पालिकाले 5-5 लाख रुपैयाँ सहयोग गर्ने भनेर गौर नगरपालिकाले चाहिँ त्यो पैसा चाहिँ पठाइसकेको अवस्था छन्। र विगतमा पनि हामीले तपाईको गौर अस्पतालमा पीसीआर ल्याब सञ्चालनको लागि प्रत्येकलाई स्थानीय तहबाट हामी 5-5 लाख रुपैयाँको निर्णय अनुसार हामीले चाहिँ पैसा पठाएको हो। तर दुर्भाग्य छ र यो चाहिँ भेन्टिलेटर आइसियू सञ्चालन नहुँदा जुन कोरोना संक्रमित लगायत अन्य जुन चिकित्सक बिरामीहरू छन् त्यो चाहिँ यो सेवाबाट वञ्चित भएर तपाईको बाध्य भएर बाहिर जाने अवस्थाहरू छन्, जसले गर्दा धेरै त्यस्ता बिरामीहरू चाहिँ मृत्यु भइसकेको अवस्था छन्। अब प्रदेश सरकार समक्ष यसको जनशक्ति व्यवस्थापनका लागि र यसलाई सञ्चालनमा ल्याउनका लागि स्थानीय सरकारले के पहल गरिरहेको छ, अहिलेसम्म के गर्नुभएको छ? हामीले मैले अघि पनि भने कि हाम्रो लागि यो गौर चाहिँ यो जिल्ला अस्पताल हो र यसमा सबै सेवाहरू प्रभाव हुनुपर्छ, नियमित रूपमा हुनुपर्छ र तपाईको विगत सालमै संघीय सरकारको निर्णय अनुसार 2 करोड रुपैयाँ गौर अस्पताललाई यो आइसियू र भेन्टिलेटरको उपकरणको लागि चाहिँ प्राप्त भएको थियो। सो पैसाले यो गौर अस्पतालले यो खरिद गरेको हो। तर जनशक्ति अभावले गर्दा यो चाहिँ सञ्चालन भएको छैन र हामी पटक पटक डिसिसिएमसी को मिटिङमा मैले यो कुरा पटक पटक उठाएको छु कि यसलाई यो सञ्चालन हुनुपर्छ। गौर अस्पतालका मेसुको अगाडि पनि अब उहाँहरूको भनाइ के छ कि यो आइसियू भेन्टिलेटर सञ्चालनको लागि हामीलाई विज्ञ जनशक्ति चाहिन्छ र विज्ञ जनशक्ति चाहिँ को यहाँ अभाव छ। यसको लागि हामी प्रदेश सरकार
सङ्घ सरकारलाई पनि डिसिसिएमसीले निर्णय गरेर पठाएको छ। तर अहिलेसम्म तपाईँको जनशक्तिको आपूर्ति भएको छैन, जसले गर्दा यो मेसिनहरू त्यो त्यतिकै थन्किया छ, जसले गर्दा गम्भीर प्रकृतिका तपाईँको बिरामीहरू यो सेवाबाट वञ्चित छन् र यसको लागि हामी आर्थिक रूपमा पनि हामी सहयोग गरेका छौँ गौर अस्पताललाई। तर त्यो सहयोगले अहिलेसम्म यो चाहिँ सञ्चालन हुन सक्ने अवस्था छैन। हस् मेयर साहब, समय र जानकारीका लागि धन्यवाद। हामी थप कुराकानी गर्नेछौँ, यति बेला प्रदेश सरकारसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। हस् धन्यवाद, नमस्कार। दर्शकहरू, यस विषयमा हामी थप ध्यान आकर्षण गराउन गइरहेका छौँ। यति बेला प्रदेश 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयका प्रवक्ताज्यूसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू फोन गर्ने क्रममा हुनुहुन्छ, उहाँसँग हामीले समय पनि लिएका छौँ र मेयर साहबबाट पनि हामीले केही जानकारी लियौँ। विशेष गरी आफूहरूले पहल गर्दा गर्दै पनि अहिलेसम्म जनशक्तिको आपूर्ति हुन नसकेको भनेर जानकारी दिनुभएको छ, परिपूर्ति हुन सकेको छैन र जसका कारण त्यहाँ रहेको आइसियु र भेन्टिलेटर अझैसम्म सञ्चालनमा आउन सकेको छैन र गम्भीर प्रकृतिका बिरामीहरूलाई जिल्ला बाहिरका अन्य सहरहरूमा रेफर गर्नुपर्ने बाध्यात्मक परिस्थिति रहेको छ। तर करोडौँका यसरी सामग्रीहरू प्रयोगविहीन अवस्थामा त्यहाँ अस्पतालमा थन्किएर रहेको छ। यसलाई सञ्चालनका लागि भनेर विशेष गरी जनशक्तिको माग पनि स्थानीय सरकारले गर्यो। डिसिसिएमसीको बैठकले पनि जनशक्ति परिपूर्तिका लागि भनेर पत्राचार गर्यो, तर त्यो पत्राचार गर्दा पनि अझैसम्म कुनै पत्राचार हुँदा पनि त्यसको परिपूर्ति हुन सकेको छैन भन्ने किसिमको जानकारी मेयर साहबबाट पाएका छौँ। यति बेला मलाई जानकारी प्राप्त भएअनुसार हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ। प्रदेश सरकारलाई हामी ध्यान आकर्षण गराउने कोसिस गरिरहेका छौँ। जो सामाजिक विकास मन्त्रालय प्रदेश 2 का प्रवक्ता हुनुहुन्छ ठुलो बाबु दाहाल, उहाँसँग हामीले समय पनि लिएका छौँ। उहाँसँग छोटो कुराकानी गर्छौँ, यद्यपि कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र उहाँसँग छोटो यस विषयमा कुराकानी गर्छौँ। र यसअघि पनि गौर अस्पतालमा रहेका जो स्वास्थ्य कर्मीहरू छन्, विशेष गरी पिसिआर ल्याबमा कार्यरत स्वास्थ्य कर्मीहरू छन्, ती स्वास्थ्य कर्मीहरूले आफूहरूले जोखिम भत्ता नपाएको भन्दै अबदेखि आफूहरूले सीमित अवधिमा मात्रै आफूले ड्युटीमा खटेर काम गर्न सक्ने अवस्था रहेको भनेर गुनासो गर्नुभएको थियो। यो प्रश्न पनि उहाँलाई गर्नेछु। यति बेला हामीसँग जोडिनु भएको छ प्रवक्ता ठुलो बाबु दाहाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब विशेष गरी प्रदेश 2 अन्तर्गतको यो गौर अस्पताल जुन छ रौतहटको, यो अस्पतालमा रहेको भेन्टिलेटर, आइसियु जनशक्ति अभावकै कारण अहिले थन्किएर रहेको अवस्था छ भन्ने गुनासो आयो। जनशक्तिको परिपूर्ति किन हुन सकेन, कारण के होला प्रवक्ताज्यू, के छ यहाँलाई जानकारी? यो हामीले चाहिँ प्रदेश सरकारले खास गरी सामाजिक विकास मन्त्रालयले कोभिड दोस्रो भेरिएन्ट सुरु भएदेखि नै तनाखो पनि भइयो जस्तो लाग्छ हैन। विभिन्न किसिमको समस्या आयो। सबभन्दा ठुलो कुरो समस्या चाहिँ त्यतिखेर हामीले के पहिचान गऱ्यौँ भनेदेखि जनशक्ति नै हो भन्ने कुरो पहिचान गऱ्यौँ। जनशक्ति दरबन्दीहरूमा नभएको र अर्को कुरो भएका दरबन्दीले पनि परिपूर्ति हुन नसक्ने अवस्था देखेपछि हामीले पहिलो त रिक्त दरबन्दीहरूमा पदोन्नति गर्न सबै अस्पतालहरूलाई निर्देशन दियौँ र दोस्रो कुरो प्रदेशले यस्ता खालका विशेष आवश्यकता भएका जनशक्तिहरू, विशेषित भएका जनशक्तिहरूको लागि चाहिँ प्रदेशभरिमा झन्डै 437 दरबन्दीहरू थप गऱ्यौँ र खास गरी यस्ता एनेस्थेसियन चलाउने के अरे यो चाहिँ भेन्टिलेटर चलाउने, आइसियु चलाउने लगायतको काम गर्नलाई चाहिँ हामीले जनशक्तिहरू क्रिएट गरेर पठाएका छौँ। त्यो अस्पतालमा मात्रै नभएर हामीले चाहिँ प्रदेशभरिको अस्पतालहरू खास गरी प्रदेश अन्तर्गत रहेका 9वटा अस्पताल, स्थानीय तहको अस्पताल र सङ्घीय तहबाट पनि सञ्चालन भएका चाहिँ 2टा अस्पताल छन् प्रदेशमा। सबै अस्पतालहरूमा चाहिँ थप जनशक्ति क्रिएट गऱ्यौँ र त्यो पठायौँ। त्यसमा चाहिँ जनशक्ति व्यवस्थापन गर्ने कुरा छ र जनशक्ति नियुक्ति गर्नलाई पनि हामीले कार्यविधि पठाएका छौँ। अब उहाँहरूले कसरी त्यो चाहिँ अब त्यहाँ चाहिँ के छ भने जिल्ला समन्वय समिति कोभिडको चाहिँ सिडी साहबको अध्यक्षतामा हुन्छ, उहाँहरूले पनि सायद कोअर्डिनेसन गर्नुभयो होला। प्रवक्ताज्यू, तपाईँले भनेअनुसार जनशक्ति पठाएका छौँ भनेर भन्नुभयो, निर्देशन पनि दिएका छौँ भनेर भन्नुभयो, तर उहाँहरूले
हजुर, अब स्थानीय सरकारले पनि तपाईहरुलाई पत्रचार गरेको छ, विभिन्न समयमा तपाईहरुलाई भनेको छ, सँगसँगै डिसिसिएमसी को मिटिङबाट समेत प्रदेश सरकारलाई जनशक्ति परिपूर्तिका लागि भनेर पत्रचार गरिएको अवस्था छ। यति हुँदाहुँदै पनि भएको छैन भन्ने गुनासो आयो नि त। होइन, यस्तो हो नि सर, अब के भने सबैले आफ्नो ठाउँबाट काम गर्नु पर्यो होइन। हजुर, हामीले आवश्यकता उहाँहरूले फिल गरेको, आवश्यकता गरेको, माग गरेको दरबन्दी क्रिएट गरेर, दरबन्दीलाई सिर्जना गरेर त्यसको दायित्व प्रदेश सरकारले लिएर हामीले र यो प्रक्रियाले नियुक्ति गर्नुहोस् भन्ने समेत राखेर चाहिँ कार्यविधि बनाएर हामीले पठायौँ। अब प्रदेश सरकार आफैले नियुक्ति गर्दै हिँड्ने त होइन, त्यहाँ चाहिँ अब ठिक छ प्रवक्ताजी, यो बताइदिनुहोस् यसको समाधान चाहिँ कसरी निस्कन सक्छ? विशेष गरी अब जनशक्ति अभावकै कारण चल्न नसकेको यो उपकरणलाई सञ्चालन गर्नका लागि कसरी सकिन्छ? समाधानको पाटो के हुन सक्छ छोटोमा? अहिले पनि मैले भर्खरै त्यहाँ बुझेअनुसार चाहिँ भ्याकेन्सी भएको छ भर्खरै। हजुर, र केही मान्छेहरू नियुक्त भएको छन्। एउटा चाहिँ समस्या के रहेछ भनेदेखि हजुर यो आइसियु र भेन्टिलेटर चलाउने खालको जनशक्तिको चाहिँ अलिकति अभाव पनि रहेछ प्रदेशमा उत्पादनको हिसाबले अथवा सप्लाईको हिसाबले। बाहिर पनि यस्ता खालको जनशक्तिहरू चाहिँ कमी रहेछ। त्यसको लागि चाहिँ अब हामीले अलिकति आकर्षक प्याकेज दिनुपर्छ होला जस्तो चाहिँ लागेको छ होइन। अब त्यो खालको चाहिँ अलिकति सूचनाको सबैतिर नपुगेर हो कि अथवा सबै जनशक्ति चाहिँ सहरमुखी केन्द्रमा मात्रै भएर पनि हुनसक्छ। त्यस्तो जनशक्ति उनीहरूले पाएनौँ भन्ने पनि छ। त्यस कारण अब त्यो पाउनलाई चाहिँ अब अहिले तत्काल उत्पादन हुने कुरो छैन। त्यसको लागि हामीले विकल्प के गरेका छौँ भनेदेखि उहाँहरूले यदि चाहिँ जनशक्ति अरू खालको जनशक्ति छ भनेदेखि त्यो चाहिँ के हो भनेदेखि तत्कालीन सिपबाट चाहिँ दक्षता प्राप्त गर्ने कुरो हो। अनि हामीले हाम्रो प्रदेशमा रहेको स्वास्थ्य तालिम केन्द्र मार्फत चाहिँ यो खालको जनशक्तिको छोटो अवधिको तालिम सञ्चालन गरेर त्यो आइसियु र भेन्टिलेटर सञ्चालन गर्न सक्ने गरी चाहिँ हामीले सोचेको छौँ। यो चाहिँ जहाँ जहाँ इन्स्टलेसन छ त्यहाँ ठाउँमै पुगेर चाहिँ हाम्रा जनशक्तिले चाहिँ त्यहाँ चाहिँ उहाँहरूले भनेअनुसारको मान्छेलाई अपडेट गर्ने, स्किल बनाउने र 1 दिन 2 दिन 3 दिन विज्ञहरू बसेर त्यहाँ त्यो प्रक्रियामा अहिले हामी गएको छौँ। ठिक छ, यसको समाधानको लागि तपाईहरुले प्रयास गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। र अन्तिममा मैले यहाँलाई सोधिहालेँ, विशेष गरी केही दिन अघि हामीले रिपोर्ट पनि प्रसारण गरेका थियौँ गौर अस्पतालकै विषय प्रसङ्ग भएका हिसाबले मैले तपाईलाई यो प्रश्न गरेँ। त्यहाँ कार्यरत जो पीसीआर ल्याबमा कार्यरत कर्मचारीहरू छन्, स्वास्थ्य कर्मीहरू छन्, उहाँहरूले विगत 1 वर्षदेखि आफूहरूले जोखिम भत्ता नपाएको भनेर गुनासो गरेका छन्, ओभरटाइमको रकम पनि नपाएको भनेर गुनासो गरेका छन्। अब यो जोखिम भत्ताको सन्दर्भमा स्वास्थ्य कर्मीहरूले जुन गुनासो गरिरहेका छन्, प्रदेश सरकारमै यो दोष थुपारिरहेको स्थिति पनि छ। हामीले अस्पतालका प्रशासनिक व्यक्तिसँग पनि कुराकानी गर्यौँ, उहाँहरूले प्रदेश सरकारलाई दोष लगाउनु भयो। कारण के होला? यो जोखिम भत्ताको सन्दर्भमा चाहिँ के भन्छ? हजुरको रिपोर्टिङ कहिले अलि धेरै अगाडिको होला, केही दिन अघि मात्रै हो, 3-4 दिन भयो सर। त्यो त यस्तो छ सर, के छ भने अब गत साल चाहिँ को बाँकी भएको साँच्चै नै हो केही समय, किनभने दरबन्दी चाहिँ नियमित रूपले चाहिँ पूर्ति भएको थिएन। पुरो हेफाजत किसिमको दरबन्दी थियो, जसले जहाँसुकै राख्ने, यकिन पनि भएको थिएन। पछि यकिन भएर गत सालको त हामीले त्यही बेला पुसमासतिरै यो हेजार भत्ता पायौँ। यसपालिको चाहिँ बेलैमा गएको छ र तपाईँलाई चाहिँ कतिपय कुराहरू चाहिँ सङ्घीय उसबाट आउने पैसाहरू छन्, बच्चाहरूको कतिपय विषय होइन, त्यहाँबाट आउने, त्यहाँ उहाँहरूले सङ्घीय सरकारबाट प्रतिबद्धता गरेका नियम मापदण्ड अनुसारको खर्च सुविधाहरू उता आउने कुरो आउँछ। यहाँबाट चाहिँ यसपालि हामीले वार्षिक बजेटमै राखेर पठाएका छौँ। त्यो चाहिँ अहिलेसम्म उहाँहरूले हामीलाई यो वर्षको पाएको छैनौँ भनेर रिपोर्टिङ पनि आएको छैन। यदि त्यस्तो छ भनेदेखि गत सालकै बजेटमा हामीले पठाएका छौँ। र रिपोर्टिङ त उहाँहरूले गुनासो गरे भनेर भन्नुभएको छ। खैर, अब समय अभावका कारण यहाँसँग छुट्टिन्छौँ र आज उठान गरेका विषयहरूमा तपाईँले सम्बन्धित अस्पताल समक्ष के भएको रहेछ भनेर एकपटक प्रशासनिक निकायमा तपाईँले बुझिदिनु भयो र यसको समाधानको बाटो पहिल्याइदिनु भयो भने धेरै धेरै हामी आभारी हुने थियौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद प्रवक्ताजी। हस्, धन्यवाद। हामी यसलाई फलो पनि गर्छौँ। हस्, थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू। दर्शकले यति बेला हामीसँग जोडिनु भएको थियो प्रदेश 2 सामाजिक विकास मन्त्रालयका प्रवक्ता हुनुहुन्थ्यो ठुलो बाबु दाहाल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ यही विषयमा र केही दिन अघि हामीले गौर अस्पतालकै विषयमा स्वास्थ्य कर्मीहरूको गुनासोलाई लिएर प्रसारण गरेको रिपोर्टका सन्दर्भमा पनि कुराकानी गऱ्यौँ।
आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 980115 र भाइबर नम्बर 9884 मा तपाईँले जुनसुकै बेला 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।